त्यसमा सम्बन्धित के कस्ता कार्यक्रमहरू अब नीतिहरू छ, अब बहुभाषिक माध्यमबाट कसरी पढाइ हुन्छ एउटै क्लासरुममा, त्यो सबै कुरालाई चाहिँ समेटेर सबैको कन्फ्युजन क्लियर गरिदिनु पर्यो सर। डाक्टर लोकबहादुर लोकचन सरले चाहिँ। अनि यसमा चाहिँ हाम्रो हजुर हजुर तपाईँ हाम्रो अध्यक्ष आइसक्नु भएको छ। अनि तपाईँकै पालो छ सर। अब तपाईँले चाहिँ यसमा हाम्रो जुन हजुर गाउँपालिकाको अध्यक्ष भन्नुभयो। नमस्कार। ए नमस्कार नमस्कार। ल धन्यवाद धन्यवादको अध्यक्ष। मलाई हजुर पहिलो त अब निमा लोक सर अनम्युट गरेर बोलिदिनुहोस् न। तपाईँ धेरै सबैको म्युट अनम्युट भएको अनम्युट गरिदिनुहोस् न लोक सर। लोक सर सुन्नु भएको छ? तपाईँको म्युट भएको छ। म्युट सम्पूर्ण उपस्थित महानुभावहरू अध्यक्षज्यू लगायत सम्पूर्ण भाषा सम्बन्धी डाक्टर लाल राष्ट्र पनि देखिरहेको छु। यहाँलाई धन्यवाद दिन चाहन्छु। पहिलो त मलाई केही कुरा राख्ने अवसर दिनुभयो, त्यसका प्रति म आभार छु। अब म सुरु गर्छु। गाउँपालिका अहिले गाउँपालिकाहरू स्थानीय सरकारको रूपमा छ र थुप्रै अधिकारहरू पनि स्थानीय तहलाई दिएको अवस्था छ। त्यस क्रममा मैले यो 8 नम्बरको बुँदा माध्यमिक शिक्षा र आधारभूत शिक्षाको अधिकार स्थानीय तहलाई छ, जस अन्तर्गत 23वटा भन्दा अधिकारहरू शिक्षाको अधिकारहरू स्थानीय तहलाई छ। अर्को कुरा चाहिँ 22 नम्बरको जुन अनुसूची 8 को 22 नम्बर छ, मैले अनुसूची 8 नम्बर बुँदा र 22 नम्बरको बुँदाको कुरा गरिरहेको छु यहाँहरूलाई। 22 नम्बर बुँदामा भाषा त्यस्तै यो ललित कला लगायत सम्पूर्ण स्थानीय स्रोतहरूको संरक्षण गर्नको लागि स्थानीय तहलाई संरक्षण मात्र होइन विकास गर्नलाई अधिकार दिएको छ। त्यो अधिकार अन्तर्गत भाषा नीतिका कुरा पनि आए, भाषा प्रतिष्ठानका कुरा पनि आउँछन्। अब म सरसर्ती यहाँहरूलाई जस्तो स्थानीय तहमा आज तपाईँहरूको सन्दर्भ के लाग्छ भने आजको सन्दर्भ चाहिँ पाठ्यक्रममा व्यवस्था गरिएको स्थानीय विषय वा मातृभाषा विषयको सन्दर्भ होला जस्तो लाग्छ। त्यस सँगसँगै एउटा कुरा चाहिँ माध्यमिक र आधारभूत तहमा बहुभाषिक शिक्षा पनि जोड्नुपर्छ होला। म तीन चाहिँ कुरालाई यहाँहरूसँग जोड्छु। पहिलो कुरा स्थानीय तहको जुन माध्यमिक र आधारभूत तहसम्मको शिक्षाको कुरा छ, त्यो सन्दर्भलाई हेर्दाखेरि सम्पूर्ण व्यवस्थाकीय अधिकार शिक्षकसम्मको अधिकार अहिले केन्द्रले व्यवस्था गरे पनि ढिलो चाँडो त्यो लोकल लेभलकै अधिकार हो। मलाई लाग्छ फाल्गुनन्द गाउँपालिकाले स्थानीय शिक्षक नियुक्ति गरेर मुद्दा नै जितेर नेपालको इतिहासमा अदालतबाट मातृभाषा बहुभाषिक शिक्षामा पहिलोचोटि सबैको लागि त्यो दृष्टान्त बनेको छ। हाम्रो खुसीको कुरा पनि हो। अस्ति मात्रै हामी छलफल पनि गऱ्यौँ। त्यस्तै पहिला चाहिँ 56 सालमा हामीले जस्तो धनुषाको र काठमाडौँ उपत्यकामा जस्तो नेवारी भाषा र त्यहाँ मैथिली भाषामा मुद्दामा हारेको थियो, गणतन्त्रको आवाज त्यो दिएको छ। त्योबाट हामीले धेरै कुरा सिकेर अगाडि बढ्न सक्छौँ यदि स्थानीय तहले गर्न चाह्यो भने हुनेछ भन्ने उदाहरण पनि हो। खनियावास गाउँपालिकासँग जोडिन पाउँदा मलाई यही खुसी लागेको छ। अर्को एउटा थप उदाहरण पनि हो यो। त्यस अर्थमा स्थानीय तहको पाठ्यक्रमको आजको सन्दर्भमा तपाईँहरूलाई म तीनटा कुराबाट जोड्न चाहन्छु: बहुभाषिक शिक्षा, स्थानीय विषय र मातृभाषा विषय। अब कसरी लाउने भन्ने कुरा हुन्छ। तपाईँहरूको त्यहाँ स्कुलहरू खैर जति होस्, स्कुलहरू जति भए पनि सबै स्कुललाई सबै विद्यार्थीलाई हामीले कार्यक्रम लान सक्यो भने अध्यक्षज्यू त्यो चाहिँ प्रभावकारी हुन्छ। किनकि स्थानीय विषय तपाईँले गर्ने लगानी तपाईँ स्थानीय तह भनेको सबै स्कुलको लागि पनि हो, सबैको बच्चाको लागि हो। सबै बच्चाको लागि हामी कसरी पुग्ने भन्ने नै अहिलेको कुरा हो। किनकि स्थानीय सरकार भनेको सबै बच्चा सबै स्कुलको लागि सबै जनताको लागि बराबर भएको हुनाले तपाईँले गर्ने खर्च, तपाईँले गर्ने लगानी, तपाईँले गर्ने कामले सबै जनताको मनसम्म अथवा जनताले त्यो प्रतिफल पाउनुपर्छ।
त्यसैले त्यो प्रतिफल पाउन हामी केही कामहरू गर्न सक्छौँ र तपाईँहरूलाई बधाई दिँदै म शुभकामना दिँदै के भन्छु भने पहिलो त हामीले तल्लो कक्षादेखि माथि कक्षासम्म सेवा दिनुपर्छ। एकैचोटि हामी सक्दैन होला। हामीले कक्षा 1 देखि सुरु गर्नुभन्दा पनि एकैचोटि बाल कक्षादेखि 3 कक्षा 1 देखि 3 सम्मलाई प्याकेज बनाउनु भयो भने सजिलो हुन्छ। किनभने कक्षा 1 देखि 3 सम्म चाहिँ जुन किताब हामी तयार पार्छौँ त्यसलाई ग्रेडिङ गरे हुन्छ। त्यही किताबले हामीले 3 सम्म पढाउन सक्छौँ। त्यो चाहिँ मैले सन्दर्भ के को गरेँ भन्दा स्थानीय विषय र मातृभाषाको कुरा गरेँ। मातृभाषाको पनि 1-3 लाई एउटा किताब तयार गर्न सकिन्छ, स्रोत सामग्री। अनि जहाँ जहाँ मातृभाषी बच्चा छैनन् उनलाई चाहिँ विकल्पमा स्थानीय विषय तयार गर्न सक्नुहुन्छ। मैले यहाँ भनिरहेको कुरा के हो भन्नु होला भने तपाईले जस्तो पाठ्यक्रमको अहिले एकीकृत पाठ्यक्रम आएको छ। तपाईले अघि नै भन्नुभएको छ नीतिगत रूपमा के छ भन्दा अहिले कक्षा 1 देखि 3 सम्म को एकीकृत पाठ्यक्रम आयो। पाठ्यक्रम विकास केन्द्रले त्यो लागू गर्यो। अहिले 11 मा पनि पाठ्य पुस्तक फेरिएको छ। एक कक्षामा 4 वटा किताबहरू व्यवस्था गरेका छ। व्यवस्था गरेर एक कक्षामा त पाठ्यक्रम विकास केन्द्रले व्यवस्था गरेको पाठ्यक्रम अनुसारको किताब तयार भएर बजारमा पनि आइसक्यो। अब अर्को साल चाहिँ 2 कक्षाको बन्ला पाठ्यक्रम विकास केन्द्रले, अर्को सालमा 3 कक्षाको बन्ला 3 वर्षको राउन्डमा यो सकिएला। त्योभन्दा अगाडि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा एउटा कुरा चाहिँ तपाईँ हामीलाई जरुर खाँचो भएको छ। त्यो खाँचो भनेको पाठ्यक्रम विकास केन्द्रले स्थानीय र मातृभाषा विषयको त्यो पाठ्य पुस्तक तयार गर्दैन। उसले गरेको पनि कानुनी रूपमा त्यो चाहिँ कानुनी रूपमा वैधानिक पनि हुँदैन। अहिले अङ्ग्रेजी र अरू कम्प्युटर के विषयहरू स्थानीय तहले पढाइरहेको छ त्यो इलिगल हो, गैर कानुनी हो र कानुनको बर्खिलाफ पनि हो। त्यसैले अहिले चाहिँ स्थानीय तहले तुरुन्तै गर्नुपर्ने, आजैबाट सुरु गर्नुपर्ने काम तपाईँले जुन आज सुरु गर्नु भएको छ त्यही काम हो। त्यो काम भनेको मातृभाषा वा स्थानीय विषय मध्ये दुईटैको पाठ्यक्रम तयार गर्ने। मेरो सुझाव चाहिँ तपाईँहरूलाई अहिलेको सन्दर्भमा स्थानीय विषय मात्रै लगाउँदा पनि त्यहाँ स्थानीय तामाङहरू होलान् अथवा मगरहरू होलान्, अरू दलितहरू होलान्, तिनको समाधान हुँदैन। त्यसैले तामाङ बच्चाहरू छन् भने उनीहरूको लागि स्थानीय तामाङ विषय हालिदिउँ। मेरो सल्लाह तपाईँहरूलाई स्थानीय तामाङ भाषाको विषय बनाऊ। तामाङ बाहेक अरू पनि छन्, त्यहाँ मगर अथवा नेवारहरू अरू होलान्, उहाँहरूको लागि चाहिँ स्थानीय विषय बनाऊ। स्थानीय विषय बनाउँदाखेरि चाहिँ तामाङ बाहेक अरूलाई त्यो लाउन सक्यो। त्यति मात्रै होइन, फेरि हाम्रो स्कुलमा टिचरहरू पनि नहुन सक्छन्। पहिलोचोटि स्थानीय विषय पढाउन जहाँ जहाँ तामाङ टिचरहरू छ तामाङ भाषा विषय पढाउने, जहाँ जहाँ तामाङ भाषा बोल्ने टिचर छैन त्यो तामाङ विषय पढाउन सकिँदैन पहिलो वर्ष। उहाँहरूलाई चाहिँ के गर्न सक्यो भन्दा स्थानीय विषय लगाउने, स्थानीय विषयभित्र बरु तामाङ लगायत नेवार अरू भाषाको कन्टेन्टहरू पनि राखिदिने, संस्कृतिका पनि राखिदिने। त्यसो गर्दाखेरि बाँकी बच्चाहरूले स्थानीय विषय पाउने भयो, सबै शिक्षकले पढाउन सक्ने भयो। मतलब तामाङ नजान्ने, भाषा नजान्नेले, तामाङ भाषा जान्ने शिक्षकहरूले चाहिँ यतापट्टि जहाँ जहाँ शिक्षक हुनुहुन्छ तामाङ भाषा बोल्ने, त्यो तामाङ अनुहारको तामाङ जातिको मात्रै चाहिएन, त्यो दलीय अरू जातिका अरू समुदायका शिक्षक साथीहरूले तामाङ भाषा जान्नुहुन्छ भने त्यो पढाउन सक्नुभयो। जहाँ अब दुईटा कुरा गरेँ मैले यहाँ, त्यो पाठ्यक्रमको 6औं नम्बरमा त्यो कुरा लेखेको छ। अहिलेको 1-3 को पाठ्यक्रमको 6औं नम्बरमा स्थानीय विषय र मातृभाषा लेखेको छ। तपाईँको खनिया भाषामा के गर्न सक्यो भन्दा जहाँ जहाँ तामाङ शिक्षक अलरेडी हुनुहुन्छ उहाँहरूको लागि सामान्य ओरिएन्टेसन तालिम दिएपछि उहाँहरूले त्यो के अरे तामाङ भाषा विषय तपाईँले तयार गरेको पढाउन सक्नुहुन्छ। अनि बाँकी रहेको जहाँ तामाङ भाषा बोल्ने शिक्षक हुनुहुन्न त्यहाँ चाहिँ तपाईँले ओरिएन्टेसनमा त्यही एउटै ओरिएन्टेसनमा शिक्षकहरू तपाईँले बोलाउन सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ स्थानीय तालिम विषय तालिम दिन ओरिएन्टेसन गर्न सक्नुहुन्छ। त्यसो गर्दाखेरि उहाँहरूले गएर पढाउन सक्नुहुन्छ। भनेपछि स्थानीय विषयको र मातृभाषाको सन्दर्भमा दुईटा कुरा भयो। एउटा तामाङ शिक्षक भएको ठाउँमा तामाङ विषय लाउने, त्यो शिक्षक तपाईँहरूसँग कहाँ छ भन्ने तपाईँसँग विवरण छँदैछ। जहाँ जहाँ तामाङ शिक्षक हुनुहुन्न अहिलेलाई स्थानीय विषय लाउने, त्यहाँ पनि तामाङ भाषाको केही कुराहरू राखिदिने, संस्कृतिक कुरा राख्ने, अरू नेवार मगर अथवा स्थानीय तपाईँ खनियावासको परिचय भनेर त्यहाँको संस्कृति, कृषि, अझ कृषि, त्यसकै अब कृषिमै तल्लो कक्षामा चाहिँ तपाईँले लाउन गाह्रो हुन्छ होइन। तल्लो कक्षामा त उही टेक्निकल जानकारी दिने भएको अवलोकन र त्यो प्रोजेक्ट कामहरू गर्ने भए हुनाले
प्रोजेक्ट लेभलको हुन्छ, बच्चालाई त्यति धेरै बाल श्रमतिर लानु हुँदैन। त्यो हुनाले चाहिँ थोरै कृषिका विषयवस्तु राखेर, संस्कृतिका भाषाका सबै कुरा राखेर उसलाई त्योसँग प्रवृत्त गराउने भन्छ के। प्रवृत्त भनेको जस्तो उसको घरमा के चाड मनाउँछन् अनि उसको घरमा त्यो चाडमा कृषिसँग, फुलसँग, अब तिहारसँग, फुलसँग, लोसारसँग अथवा कुनै चाडबाडसँग जोडिने कुराहरू चाहिँ अहिले तपाईँहरूको किताब पनि नयाँ तरिकाले तयार भएको छ। जस्तो तपाईँले कक्षा 1 को किताब हेर्नुभयो भने हाम्रो घर परिवार र मेरो घर परिवार र परिचयबाट तल गएर वातावरणमा सकिएको अवस्था छ। अहिले पनि कन्टेन्ट बनाउनु पर्ने चाहिँ त्यसै गरी हो तपाईँहरूले बनाउँदाखेरि, किनकि डाइरेक्टली त्यो कल्चर सिकाउनु भन्दा पनि के हो भनेर चाहिँ हाल्न सकिन्छ कन्टेन्टमा। अब मैले 2टा कुरा सकेँ यहाँनिर। के सकेँ भन्दा 2 खाले तपाईँ जान सक्नुहुन्छ। एउटा के अरे मातृभाषा विषय तामाङमा, अर्को स्थानीय विषय, त्योभित्र भाषा, संस्कृति, कृषि, व्यवसाय, अहिलेका आधुनिक कम्प्युटरसम्म तपाईँ जानु सक्नुभयो। कम्प्युटर पनि जोड्नुपर्छ, आधुनिक सूचना प्रविधि पनि जोड्नुपर्छ बच्चालाई। तल प्र्याक्टिकल्ली 9-10मा जस्तो 9 र 10मा भए फिल्डमै गएर काम गर्न सकिन्थ्यो, तपाईँले कृषिको कामै गराउन सकिन्थ्यो, पाक शिक्षा, त्यसपछि यो डेयरी उत्पादनदेखि व्यवसायिकसम्म तपाईँ जान सक्नुहुन्थ्यो मेरो विचारमा। अब तल चाहिँ त्यति धेरै नभएर सामान्य 6-7मा अलिकति हुनसक्छ व्यवसायिक शिक्षामा, मैले त्यति भने। अब अर्को एउटा कुरा चाहिँ गर्नुपर्ने भएको छ। त्यो कुरा चाहिँ पाठ्यक्रममा पनि, पाठ्यक्रम भन्दा पनि नेपालको संविधानदेखि लिएर, शिक्षा ऐनदेखि लिएर अहिलेको सबै कुराहरूमा, स्थानीय तहको ऐनसम्ममा त्यो लेखिएको छ। त्यो भनेको बहुभाषिक शिक्षा हो। अब यो बहुभाषिक शिक्षालाई चाहिँ कसरी